सम्माननीय सभामुखज्यू, परिकल्पना गरौँ एउटा अपरेसन थिएटर, शल्यक्रिया कक्ष जहाँ रोग लागेको छ, थलिएको कर्मचारी तन्त्र। रोग लागेको दशौं भइसक्यो, क्यान्सर भइसक्यो, बिरामी गलेको थलेको अर्थतन्त्र भासिएको मेरो देश। यसका लक्षणहरू त्रास, अल्छीपना, भोलिवाद, अनैतिक लाभवाद, कमिसनवाद, कमजोर मनोबल, थरथर काँपिरहेको कुन बेला भासिने हो थाहा छैन। शल्यक्रिया गर्ने तपाईँ हामी सांसदहरू र शल्यक्रिया गर्ने म्यानुअल यो विधेयक राम्रो कुरा हो, पहिचान भयो, रोग राम्रोसँग पहिचान भएको छ, थलिएको कर्मचारी तन्त्र छ, क्यान्सर लागेको छ, यसलाई जरैदेखि उखाल्नु पर्ने छ। तर यो विधेयकमा जति पनि विषयहरू समेटिएका छन्, यो म्यानुअल मात्र प्रयोग गरेर अपरेसन गर्ने हो भने यो ट्युमर, यो क्यान्सर निको हुँदैन। हामीले क्यान्सरलाई यो विधेयक मात्र फलो गर्ने हो भने गिजोल्ने काम मात्र गर्छौँ, झनै क्यान्सर फैलिन्छ र बिरामी मर्ने पक्का हाम्रो देश। मैले यहाँ केही सुझावहरू दिन चाहन्छु, अति आवश्यक छ। शल्य चिकित्सक भएको कारणले यसलाई बृहत ढङ्गले चिरफार गर्दै गर्दा केही सुधार्नै पर्ने विषयहरू भेटाए। अवकाश प्राप्त गर्ने उमेरलाई बढाएर 2 वर्ष बढाइएको छ। यसले आर्थिक भार के पर्छ, कस्तो खालको प्रभाव पर्छ, कर्मचारीहरूले यसलाई विरोध गरिरहेका छन्। यसमा गहन भएर हामीले विचार गर्नु आवश्यक छ। सेवामा प्रवेश गर्ने उमेर पनि घटाएर पुरुषमा 32 र महिलामा 37 गरिएको छ। अहिलेको नेपालको शिक्षा प्रणाली हेर्दाखेरि र यहाँ परीक्षा हुने समय, नतिजा हुने समय हेर्दाखेरि 30-32 वर्ष पुगिसकेको हुन्छ एउटा ब्याचलर सकेर मास्टर सकाउँदासम्ममा। अनि न उसले लोकसेवामा प्रवेश गर्न पाउँछ, न उसले तयारी गर्ने समय पाउँछ। यसलाई पनि पुनर्विचार गरेर पहिलाकै ढङ्गमा लैजानुपर्छ मैले देखेको छु। अब मनोबल बढाउन के गर्ने त? बिरामी भइसक्यो होइन? अब हामीले कर्मचारीहरूको हक सुनिश्चित गर्नुपर्छ, हो, मनोबल बढाउनुपर्छ। साथसाथै जनताले पाउने सरकारी सेवामा पनि सुधार ल्याउन आवश्यक छ। सरकारी काम कहिले जाला घाम भन्ने भनाइलाई हामीले अब अन्त्य गर्नुपर्छ। त्यसको लागि कार्य सम्पादन मूल्याङ्कनलाई 360 डिग्री 360 डिग्रीमा नै हुने गरिकन 3 तहबाट, एउटा कार्यालयले, अर्को सेवाग्राहीले र अर्को सहकर्मचारीले नै मूल्याङ्कन गर्ने व्यवस्था हामीले राख्नुपर्छ। र कन्ज्युमर्स रिभ्यू, सेवाग्राहीबाट पनि हामीले समीक्षा लिने, पुनर्विचार गर्ने, उनीहरूसँग छलफल गर्ने र त्यसको यो तीनैवटाको आधारमा चाहिँ हामीले कर्मचारीहरूलाई राम्रो गरेमा पुरस्कार दिने, नराम्रो गरेमा दण्डको व्यवस्था चाहिँ हामीले गर्नुपर्छ। अब उपचारमा फलोअप पनि चाहिन्छ। क्यान्सरमा त झन् फलोअप अति आवश्यक छ। नियुक्ति, सरुवा, बढुवा पूर्ण मापदण्ड अनुरूप हुनुपर्छ। यो हामीले फलोअपमा विचार गर्नु पर्यो। मैले सकाइहालेँ सभामुख महोदय। पिरियडिकली आवधिक रूपमा हामीले फलोअप गर्नु पर्यो। एभ्री 5 इयर्समा चाहिँ हामीले तिनै तहमा खटाइएका कर्मचारीहरूको चाहिँ क्षमता वृद्धि हेरेर, उनीहरूको विकास हेरेर यसलाई चाहिँ हामीले फेरि पुनरावलोकन गर्नुपर्ने हुन्छ। र अब कन्टिन्युस फिडब्याकको लागि होइन, सुधारको लागि, संशोधनको लागि चाहिँ हामीले एउटा पूर्व कर्मचारी मञ्चको अवधारणा ल्याउन सक्छौँ, जहाँ चाहिँ हामीले पूर्व कर्मचारीहरूको योग्यता, क्षमतालाई उपयोग गरेर नयाँ कर्मचारीहरूलाई हामीले प्रशिक्षण दिने, सिकाउने, तालिम दिने इत्यादि गर्न सक्छौँ। अन्त्यमा म के भन्न चाहन्छु भने युवाहरूले अहिले +2 सकिने बित्तिकै विदेश जाने लहर नै चलेको छ। उनीहरूलाई देशमै राख्नको लागि +2 सकिने बित्तिकै हामीले निजामती सेवामा प्रवेश गरिकन उनीहरूको लागि खुला प्रतिस्पर्धा चाहिँ हामीले फेरि खोल्नु व्यवस्था गर्नुपर्छ। र हामीले देशैबाट उत्पादन भएका ट्यालेन्ट क्षमतावान व्यक्तिहरूलाई, युनिभर्सिटीका टप 10 ग्रेजुएट्सहरूलाई, ग्रेजुएट र पोस्ट ग्रेजुएटहरूलाई चाहिँ एक्स्ट्रा 5 मार्क्स दिएर हामीले निजामती सेवामा प्रवेश हुने बाटो खोलाइदियौँ भने चाहिँ देशका ट्यालेन्ट प्रडक्ट्सहरू देशमै रिटेन गर्न सक्छौँ। यी कुराहरूमा विचार गरेर अघि बढ्यौँ भने हामीले अपरेसन राम्रो गर्न सक्छौँ। 3 मिनटले अपरेसन सफल हुन सक्दैन। थप अपरेसनका विधिहरू म दफावार छलफलमा प्रस्तुत गरौँला। हस्, नमस्कार, धन्यवाद। सभामुख महोदय, धेरै समय पछाडि यो विधेयक आज संसदमा प्रस्तुत भएको छ र हामी सैद्धान्तिक छलफलमा आज छलफल गर्दैछौँ। यो विस्तृत रूपमा छलफल राज्य व्यवस्था समितिमै होला, संयोगले अहिले सभापति भएको समिति परेको छ। केही राम्रा कुराहरू पनि छन्, अझ यसलाई परिष्कृत गर्नु जरुरी हामीले ठानेका छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो निजामती सेवा नेपालको स्थायी सरकार हो।
स्थायी सरकारलाई हामीले पार्टीको राजनीतिबाट दूरबीनबाट आँखाबाट हेर्ने पद्धति अन्त्य गर्ने गरी विधेयक आउनु पर्दछ। यो आजका लागि मात्र हामीले निर्माण गरेका छैनौँ, भविष्यका लागि पनि निर्माण गरिएको हो। अघि नै केही मान्य सदस्यहरूले भनिसक्नु भएको छ, यसलाई हामीले जाति र पार्टीको रूपमा हेर्ने भन्दा पनि समग्र मुलुकका कर्मचारीको मात्र होइन, मुलुकको स्थायी संयन्त्र सरकारको रूपमा हेर्ने हुँदा यसलाई अझ विस्तृत रूपमा अध्ययन गरेर सबैको सहमतिमा कतिपय कुराहरू यसमा नपुगेका कुराहरू छन् भने सबै मान्य सदस्यहरू यसमा पार्टीगत रूपमा सत्ता पक्ष प्रतिपक्ष नभइकन समग्र एकताको पक्षका रूपमा यसलाई निर्माण गर्ने प्रयासमा हामी लागौँ भनेर अनुरोध गर्न चाहन्छु। सरकार 3 प्रकारका छन्, स्थानीय फाल्टै छ, सङ्घ फाल्टै छ, प्रदेश फाल्टै छ। सबैले आफ्नो अधिकार त्यही क्षेत्रमा खोजेका पनि छन्, तर हामीले यो निजामती ऐन निर्माण गर्दाखेरि सबै निजामतीलाई समेट्ने गरी र सबै एकै ठाउँमा अटाउने गरी निर्माण गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। अझ कर्मचारी भनेको स्थायी सरकार भएकोले हुकुमी शासन अन्त्य गर्ने प्रवृत्ति, जहाँ पनि मन्त्रीहरूको तजविजी, मुख्यमन्त्रीको तजविजी, प्रशासनिक प्रमुखमा स्थानीय तहका प्रमुखको तजविजीका आधारमा कर्मचारी नियुक्ति र सरुवा बढुवा गर्ने पद्धतिको अथवा सङ्घको प्रधानमन्त्रीको अथवा मुख्य सचिवको यो अन्त्य गर्नुपर्छ। अहिले पनि कतिपय सचिवहरू तजविजी एक दिन भएको छैन, मन्त्री कहाँ 5 दिन असहमति भयो भने त्यो कहाँ पुग्ने हो, कुन प्रधानमन्त्री कहाँ थन्किनु पर्ने हो कि प्रधानमन्त्रीको अर्को ठाउँमा जानुपर्ने हो कि, यो पद्धतिको अन्त्य गर्नुपर्दछ। त्यो सँगसँगै अघि उठेका कुरामा एउटा कुरामा हामीले ध्यान दिनुपर्छ, विशिष्ट श्रेणीमा पुगेको मान्छे जो यो लेभलबाट पुग्छ संवैधानिक नियुक्तिमा यिनीहरूलाई अलिकता ब्याक राख्ने प्रवृत्तिको कानुन ल्याउनु पर्दछ। तिनै मान्छेहरूलाई संवैधानिक नियुक्तिको प्रमुखहरू बनाएर पठाउने पद्धतिलाई अलिकता कन्ट्रोल गर्नुपर्ने देखिन्छ। सँगसँगै जो मुख्य सचिव सचिव विशिष्ट श्रेणीमा पुगेका व्यक्तिहरू छन् तिनीहरूलाई एनजिओ र आइएनजिओ र बिजेपी संस्थाहरूमा केही वर्षहरूमा जाने पद्धति अन्त्य गर्नुपर्छ। र नेपालका कतिपय हामीले सुनेका छौँ सचिवहरू मुख्य सचिवहरू भएका मान्छेहरू नै विदेशी सङ्घ संस्थामा काम गरेर विदेशीहरूको तलब लिएर यहाँ काम गर्ने प्रवृत्ति अन्त्य गर्ने यसमा जानुपर्छ। म फेरि पनि भने सभामुख महोदय, छोटो समय पार्टीको सदस्यबाट लिएर काम गर्ने पद्धति अन्त्य गरेर साँच्चै देशको सेवामा हामी तल्लिन्छौँ भन्ने खालका कुराहरू यसमा हटाउन सक्यो भने यो सबैको साझा दस्तावेज बन्छ र यो दस्तावेजलाई हामी सबैले निजामती मात्र होइन सबै नेपालीको दस्तावेज बन्ने खालको कानुन निर्माण होस्। शुभकामना छ। सम्माननीय सभामुख महोदय, यो निजामती कर्मचारी विधेयक हेर्दाखेरि पण्डुराज बक्सको याद झलझली सम्झिन्छ। यो विधेयक जनता ओरिएन्टेड हुनु पर्थ्यो, देश ओरिएन्टेड हुनु पर्थ्यो। यो विधेयक कर्मचारी ओरिएन्टेड छ। भर्खर एकजना मान्य वक्ताले पनि भनेर जानुपर्छ, कर्मचारीले त हामीलाई जिताएर पठाएछ त उसैको हकित गर्नुपर्छ, जनताको हकित हामी हेर्नु हुँदैन। किनभने यो एउटा कुरा दुनियाँमा गुगलमा सर्च गर्ने, यहाँ धेरै पढे लेखेको मान्यजी हुनुहुन्छ, सर्च गर्नुहोस्, यति थरीको विधा भएको देश आजसम्म दुनियाँमा मैले पाइनँ। हिजो रातभरि मैले सर्च गरेँ गुगलमा कि यति 10 थरीको विधा त यो विधेयकमा प्रावधान गरेको छ र सालमा त्यतिकै 3 महिनाभन्दा बढी सार्वजनिक विधा हुन्छ, 49 दिन शनिबार हुन्छ। त्यसपछि 4-5वटा त नयाँ वर्ष हुन्छ नेपालमा, कुनै देशमा एउटा नयाँ वर्ष हुन्छ, यहाँ 4-5वटा नयाँ वर्ष हुन्छ। त्यस कारणले एउटा के गरे हुन्थ्यो भने यो विधेयकमा लेखिदिए हुन्थ्यो कि 1 दिन कर्मचारी आउने र तलब लिने, त्यति लेखिदिए पनि कर्मचारीको केही समस्या हुन्थेन। सेवा गराइ आउँछ, टाढा टाढाबाट आउँछ, उसलाई बस्नुपर्छ, भोलि बिदा छ, कहाँ गयो खाजा खाने गयो। तेस्रो कुरा के हुन्छ, ट्रेड युनियनले राजनीतिक दल बुझिरहेको छैन, राजनीतिक दल आफै फेल भइरहेछ। उहाँलाई लाग्छ अरूलाई फेल गरिरहेको छु। जसरी अहिले योभन्दा पहिला सत्ता गठबन्धनमा काङ्ग्रेस थियो, काङ्ग्रेसको आबद्ध कर्मचारी सबै सचिवहरू थियो, सहसचिव थियो, डिजी थियो। एमाले अनुमति कि त्यसलाई सबै काङ्ग्रेसवालालाई झार्यो, अब एमालेलाई आयो। अब जो काङ्ग्रेसको कर्मचारी छ त्यो त बस्दैन, हामीलाई त आनन्द छ, हाम्रो त कहीँ कोही काम गर्दैन किनकि स्वतन्त्र त कर्मचारी कोही छैन। भन्छ तपाईँ कुन पार्टीको हो, हामी भन्छौँ स्वतन्त्र सांसद, ऊ भन्छ कि पार्टीको पहिला सदस्यता लिएर आऊ त्यसपछि हामी काम गरिदिन्छौँ। र त्यही कर्मचारीलाई रिटायर भएपछि संवैधानिक निकायको प्रमुख बनाइन्छ, किनकि हाम्रो पार्टीको झोला यत्रो बोक्यो, 30 वर्ष पार्टीको झोला बोकेपछि त्यसपछि रिटायर पछि पनि त त्यसको बन्दोबस्त गरिदिनु पर्ने संवैधानिक निकायमा। त्यस कारण दलीय आबद्धता जबसम्म ट्रेड युनियन रहन्छ
पशुपतिनाथले पनि यो देशको विकास गर्न सक्दैन, सुशासन लाउन सक्दैन। दोस्रो कुरा, यो संविधानको खिलाफको यो ऐन हो। संविधानको हस्ताक्षरकर्ता यहाँ धेरै मान्यजी छ, म पनि हस्ताक्षरकर्ता हो, त्यहाँ समावेशी हो। जसरी पूर्व प्रधानमन्त्री बस्दाखेरि एउटै जातको बस्छ, त्यस्तै यो कर्मचारी युनियनमा कर्मचारीको निजामती पनि एउटै जातको बनाउन खोज्नु भएको छ, एउटै थरको बनाउन खोज्नु भएको छ। जस्तै सचिवहरू एउटै थरको छ, पूर्व प्रधानमन्त्री बस्नुहुन्छ कुन जनजाति थरको छ, कुन मुस्लिम छ, कुन थारू छ, कुन मधेसी छ, पर्दैन। पूर्व प्रधानमन्त्रीहरू जस्तै एउटै जातको बनाउन खोज्नु भएको छ, त्यस्तै निजामती कर्मचारी पनि एउटै जात एउटै थरको बनाउन खोज्नु भएको छ। यसले देशको समस्या समाधान गर्दैन, एउटा कुनै जातको समस्या समाधान गर्ला। तर यो समावेशिताको विरुद्धमा जब दलितलाई, जनजातिलाई, मधेसीलाई, थारूलाई, मुस्लिमलाई, महिलालाई, वञ्चितहरूलाई अधिकारबाट जानकारी गराउन चाहन्छु। 1 मिनट कन्टिन्यू गर्न दिउँ। वञ्चितबाट अधिकार विहीन बनाएर देशको समृद्धि हुँदैन, देशको अपनत्व हुँदैन। निजामती कर्मचारीमा सबैको अपनत्व चाहिएको थियो, तर एउटा खास वर्ग विशेषको, किनकि माथि निर्णय गर्ने जुन विधेयक बनाउने छ त्यो पनि एउटै जात वर्गको छ। सचिवहरूको गर्नुहोस् कुन थरको सचिव छ। धन्यवाद। आज प्रत्येक मन्त्री मन्त्रालयमा जानासाथ उसले नयाँ सचिव खोज्नुपर्ने अवस्था हामीले उत्पन्न गरेको छौँ। म यो विधेयकको अरू दफामा जान चाहन्न। 131 दफा छ जहाँ ट्रेड युनियन सम्बन्धी राइट छ। आज सोच्नुहोस्, तपाईँ हाम्रो लेभलबाट होइन, म यो रोस्ट्रमबाट प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँले यो विषयमा, किनभने यो जे विषय छ ट्रेड युनियन राइटको लागि एउटा आधिकारिक ट्रेड युनियन राखी पुग्छ। तर हामीले त यहाँ के गरेका छौँ भन्दाखेरि अब केन्द्रमा सङ्घमा मात्र होइन, प्रदेश तहमा पनि यो जाने भयो। अब प्रदेश तहमा विभिन्न नयाँ दल आयो भने तिनले पनि ट्रेड युनियन बनाउँदै जाने भए यसले हाम्रो कर्मचारी तन्त्रलाई कुन हदसम्म विभाजन गर्छ र त्यसको परिणाम के हुन्छ। आज पुँजीगत खर्च हुँदैन भनेर भन्छौँ हामी, पुँजीगत खर्च किन भइरहेको छैन? राजनीतिक नेतृत्व कराउँछ, तर कर्मचारी तन्त्रमा जुन प्रकारको अस्थिरता र विभाजन छ त्यसले गर्दाखेरि पुँजीगत खर्च हुन सकेको छैन। न कर्मचारी तन्त्रले राजनीतिक नेतृत्वलाई विश्वास गर्छ, न राजनीतिक नेतृत्वले कर्मचारी तन्त्रलाई विश्वास गर्छ। यसको एउटा मुख्य कारण दलै पिछेको ट्रेड युनियन हो। हामीले यो कुरा भन्ने हिम्मत गर्नुपर्छ। तर यो हटाउन कुनै एउटा दलले आँट गरेर हुँदैन। एमाले मात्र चाहेर पनि हुँदैन, यो काङ्ग्रेसले चाहेर मात्र पनि हुँदैन, माओवादीले चाहेर मात्र पनि हुँदैन। तर प्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्रीज्यूले यो पहल कदमी लिनु पर्थ्यो। किन भन्दाखेरि आजको हाम्रो फाइदा र बेफाइदालाई हेऱ्यौँ भने, म केही थोरै समय चाहन्छु सभामुख महोदय, फाइदा र बेफाइदालाई हेऱ्यौँ भने हामीले देशको भविष्यलाई हेर्न सक्दैनौँ। नेता त्यही हो जसले आफ्ना मान्छेहरूको मुख हेर्दैन, आफ्नो स्वार्थ हेर्दैन, आफ्नो पार्टीको हित मात्र हेर्दैन। नेता त्यही हो जसले मूल रूपमा देशको हित हेर्छ। देशको हित हेर्ने हो भने, राष्ट्रको हित हेर्नु हो भने हामी सबको अनुभव छ। कुनै न कुनै तहमा बसेर हामीले पनि शासनमा सहभागी भएका छौँ र हाम्रो अनुभवले के भन्छ भन्दाखेरि आम जनताको अनुभवले भन्छ, आम सञ्चार माध्यमले लेखेका लेखहरूले, उनीहरूका सम्पादकीयहरूले भन्छ कि वास्तवमा अति राजनीतिकरणले नेपालको कर्मचारी तन्त्र आक्रान्त छ, विकृत छ। त्यहाँबाट त्यो पनि एउटा कारण हो। तर हामी कसैसँग आँट छैन। त्यो विधेयक पढ्दाखेरि पनि त्यो आँट देखिएन। अहिलेको सरकार होइन, पहिलेकै सरकारले तयार गरेर विधेयक हो। म विनम्रतापूर्वक यहाँबाट आग्रह गर्न चाहन्छु सबै दलका शीर्ष नेताहरूलाई यो विधेयकलाई पास गर्नुभन्दा अगाडि, किनभने हामीसँग संशोधन हाल्ने समय छ, सक्छौँ भने हामीले हिम्मतका साथ ट्रेड युनियन राइटको बारेमा छलफल गर्नुपर्छ। मैले यसो भनेर यहाँबाट जाँदाखेरि बाहिर पुग्नु पाएको छैन। मलाई मेरै कर्मचारी ट्रेड युनियनका साथीहरूले, म सम्बन्धित पार्टीका कर्मचारी ट्रेड युनियनका साथीहरूले आलोचना गर्न सक्छन्। तर देशको हित बोल्ने कि साथीभाइको मुख हेर्ने, देशको भविष्यको मुख हेर्ने कि राष्ट्रको भविष्यको मुख हेर्ने कि आफ्नो थोरै स्वार्थलाई हेर्ने? हामी सांसदहरूले, सिधा सभामुख महोदय, हामी सांसदहरूले यो कुरालाई ध्यानमा राखौँ। गाह्रो छ, मैले यति भन्ने कुरा भनिराख्दा पनि म ढुक्क छैन यो कुरा हुन्छ भनेर, नहुने सम्भावना बढी छ। तर कसै न कसैले बोल्नुपर्छ, कसै न कसैले कुरा अगाडि सार्नुपर्छ, कसै न कसैले गाली खान तयार हुनुपर्छ र हिम्मत गर्नुपर्छ, अनि मात्र देशले बाटो देख्छ। धन्यवाद। सम्माननीय सभामुख महोदय, कर्मचारी सेवा सम्बन्धी कानुनलाई संहिता अनुरूप सञ्चालन गर्नको लागि सङ्घीय निजामती ऐन ल्याइएको छ। म यसको स्वागत गर्छु। हाम्रो प्रशासन प्रणालीलाई सुव्यवस्थित र नतिजामुखी बनाउनलाई पेशागत रूपमा सक्षम, उच्च मनोबल र नैतिक रूपले उत्तरदायी बनाउने यसको उद्देश्य रहेको छ। उद्देश्य ठिक छ, किनकि हामीलाई मध्यम आय भएको समुन्न देश बनाउनु पर्नेछ। हाम्रो यो आकाङ्क्षा पुरा गर्नको लागि हाम्रो निजामती सेवालाई
त्यस अनुरूप आधुनिक बनाउन अति आवश्यक छ। तर के यो विधेयकले आफूले जुन उद्देश्य बोकेको छ, यसमा प्रस्तावित भएको कानुनी व्यवस्थाले यो विधेयकको उद्देश्यलाई बोक्छ बोक्दैन? किनकि यो उद्देश्य पुरा गर्नको लागि हामीले जरा चलाउनु पर्छ, तर विधेयकमा प्रस्तावित व्यवस्थाहरूले केवल हाँगाबिङ्गालाई छिमोल्ने कुरा मात्रै गर्छ। हामीले निजामती सेवाभित्र कस्तो व्यक्तिहरूलाई, नागरिकहरूलाई भित्र्याउने, यहाँबाट बहस सुरु गर्नुपर्छ। प्राज्ञिक हिसाबले काबिल, नैतिक हिसाबले प्रतिबद्ध, सिक्न चाहने नागरिकहरूलाई हामीले कसरी ल्याउने, अहिले भएको सेवा सुविधा, मौद्रिक सेवा सुविधा मात्र होइन, गैर मौद्रिक सेवा सुविधा, यो सबै कुराहरूबाट कसरी यो सबैभन्दा आकर्षित क्षेत्र बनाउन सकिन्छ, भित्राइसकेपछि टिकाउने कसरी हो, यहाँभित्र न्यायको व्यवस्था, सरुवा बढुवा सबैलाई अनुमान योग्य बनाउने कुरा, स्थानीय तहमा आएका कर्मचारीहरूलाई प्रदेश सङ्घमा जानका निम्ति ढोका खोलिदिएको जस्तो गरिकन करियर पाथलाई सुनिश्चित गरिने व्यवस्था, दण्ड र पुरस्कारको व्यवस्था, र केवल उमेरको कुरा मात्र होइन, मेरिटोक्रेसीको व्यवस्था, मेरिटका आधारमा, काम गरेको आधारमा पुरस्कार प्राप्त गर्न सक्ने व्यवस्था, र त्यस पछाडि भित्राएर टिकाइसकेपछि सिकाउने व्यवस्था, निरन्तरको सिकाइको व्यवस्था। निरन्तरको सिकाइ भएन भने के हुन्छ भन्ने कुराको पछिल्लो प्रमाण राजस्व अनुसन्धानको विभागको कर्मचारीहरूले क्षमता नराख्दाखेरि, कोटिभिटी जस्तो एउटा संस्थालाई अहिले जुन खालको मुद्दा दायर गरिएको छ, कर्मचारीहरूको क्षमता नहुँदै गर्दाखेरि 70 अरबको नेपालको सूचना प्रविधिको उद्योग धराशयी हुने अवस्थामा पुगेको छ, नजान्दाखेरि, नबुझ्दाखेरि। त्यो भएकोले सम्माननीय सभामुख महोदय, यसभित्र हामीले व्यापक रूपमा काम गर्नुपर्नेछ। यो कसैलाई, कर्मचारीलाई कतै गएर दोष दिएर मात्र पनि हुन्न। यहाँभित्र हामीले सेवक भनेका छौँ, तर शासक जस्तो किन भएको छ व्यक्तिगत कुरा होइन, यसको डिजाइनै फल्टी छ। हामीले उच्च मनोबलका साथ सन्तुष्ट भएर कर्मचारीलाई राख्न सकिरहेका छैनौँ। यो कुराहरूका निम्ति अहिले जसरी प्रस्तावित भएको छ, म यो सम्माननीय सभामुख महोदय मार्फत सबै राजनीतिक दलका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, मानिसहरूलाई आग्रह गर्न चाहन्छु, यसमा हामीले क्रस पार्टी काम गर्नुपर्नेछ। किनकि यो सरकार वा यो पक्ष त्यो पक्ष भन्ने कुरा मात्र होइन, क्रस पार्टी काम गरेर हामीले बेस्ट हाम्रो निजामती सेवालाई कसरी बनाउने, हामी सबैले यसमा अनुभव गरेर आएका छौँ, हामी सबैले यसका सीमाहरू बुझेका छौँ। यसका निम्ति यसलाई सदन समितिमा गइसकेपछि त्यही अनुरूप काम गरौँ भन्ने एउटा प्रस्ताव पनि राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। सम्माननीय सभामुख महोदय, सङ्घीय निजामती सेवा विधेयक 2080 माथि सैद्धान्तिक छलफलमा आज हामी जुटेका छौँ। सर्वप्रथम त लामो राजनीतिक सङ्घर्षबाट, लामो सामाजिक आन्दोलनबाट स्थापित नयाँ व्यवस्था अन्तर्गत सेवा प्रदायक संस्थाहरू एउटा नियममा आउनुपर्छ भनेर जुन विधेयक अहिले नेपाल सरकारले ल्याएको छ, त्यसप्रति म त्यसको पक्षमा आफ्नो मतहरू राख्न जाँदैछु। सम्माननीय सभामुख महोदय, अहिले जो हामीले छलफल गरिरहेको विधेयक के साँच्चै हामीले भने जस्तो हाम्रो राजनीतिक उपलब्धि, राजनीतिक सङ्घर्षले स्थापित गरेको संहिता अनुरूप छ? के यो विधेयक साँच्चीकै नेपालको सामाजिक यथार्थता, समावेशिताको मूल मर्म अनुसार छ? संविधानले जुन समावेशिताको परिकल्पना गर्छ तदनुरूप छ? र नेपालको जुन विविधता हो, जुन सांस्कृतिक, धार्मिक, जाति, यसले समूहगत जुन सामुदायिक विविधता छ, त्यो विविधता अनुसार छ? मलाई लाग्छ यो विधेयकमा केही समस्या छन्। हामी भन्ने गर्छौँ, क्षमताका कुरा गर्छौँ, तर सामान्य सभामुख महोदय, क्षमता कुनै व्यक्तिगत हुँदैन। क्षमता वर्चस्वको हुन्छ, क्षमता जातिको हुन्छ, क्षमता इतिहासको हुन्छ, क्षमता समुदायको हुन्छ, क्षमता विभिन्न संरचनाबाट पाएको लाभांशका कारणले हुन्छ। तसर्थ क्षमताको मात्रै कुरा गरेर स्थायी सरकार भन्ने निजामती सेवा एकल जात, एकल भाषी, एकल लिङ्ग यो देखिने भयो भने फेरि पनि हाम्रो राजनीतिक उपलब्धिले काम गर्ने छैन। अहिले लाग्न सक्छ हामी क्षमताको कुरा गरिरहँदा, यो राज्यलाई समृद्ध बनाउने कुरा गरिरहँदा हामी भन्न सक्छौँ, हामी ठुला ठुला कुरा गर्न सक्छौँ, तर यो देशका सम्पूर्ण विविधता निजामतीमा देखिएन भने, महिलाहरूको उपस्थिति निजामतीमा भएन भने, यो देशका 13% बढी दलितहरूको उपस्थिति निजामतीमा भएन भने हामीले उपलब्ध गरेको राजनीतिक व्यवस्थाको के अर्थ? र अर्को कुरा, सामान्य सभामुख महोदय, निजामती सेवाले, सार्वजनिक सेवा भन्न रुचाउँछु म अझ, सार्वजनिक सेवाले राज्यको प्रतिनिधित्व गर्छ। हामीले व्यवस्था परिवर्तन गऱ्यौँ कि हाम्रो व्यवहार परिवर्तन भयो? यदि हाम्रो यो स्थायी सरकारको व्यवहार परिवर्तन भएन भने, यसले गर्ने भाषा परिवर्तन भएन भने, यसले गर्ने व्यवहार परिवर्तन भएन भने, सेवाको नाममा शासन गर्ने प्रवृत्ति भयो भने फेरि पनि हामीले यत्रो सङ्घर्षबाट प्राप्त गरेका उपलब्धिहरूलाई जगाना गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। पूर्व
आफ्नो मत राख्ने मान्यज्यूहरूले भन्नुभयो कि यसमा अन्तर्पार्टी काम गरौँ। हो, यो सामान्य कुरा होइन, यो एउटा पार्टीको मात्रै विशेष कुरा होइन। साँच्चीकै हामीले लामो सङ्घर्षबाट स्थापित गरेको राजनीतिक व्यवस्थालाई स्थापित गर्ने हो भने, संहितालाई साँचो अर्थमा जनताको पक्षमा ल्याउने हो भने, समावेशितालाई हामीले साँच्चै आत्मसात गरेको हो भने र यो देश तमाम विविधता सांस्कृतिक धार्मिक जातीय सबै विविधताको हो भन्ने हो भने यो विधेयकलाई तदनुरूप बनाऊ र यो विधेयकको सैद्धान्तिक पक्षमा काम गरौँ भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। प्रधानमन्त्री र मन्त्रीहरू इमान्दार नभएसम्म कर्मचारीहरू इमान्दार हुने छैनन्। सरकारले राजस्वको 40% कर्मचारी प्रशासन र 60% विकासमा खर्च गर्नु जरुरी छ। कतिपय देशमा 5 वर्षसम्म मूल्य वृद्धि गरिँदैन। नेपालमा 10% तलब भत्ता वृद्धि गरिए 50% महँगी वृद्धि हुन्छ। यो विधेयकको नाम देश र जनताको सेवा गर्ने कर्मचारी विधेयक राख्नु उपयुक्त हुनेछ। जिल्लामा कर्मचारीहरू बजेटको लागि सिंहदरबार आउनुपर्ने र अग्रिम कमिसन बुझाउनु पर्ने अवस्था समाप्त हुनु जरुरी छ। एक सचिवले सिंहदरबार भ्रष्टाचारको अखडा भएको बताएको अप्रत्यक्ष रूपमा प्रधानमन्त्री र मन्त्रीहरूतिर सोझिएको स्वीकार गर्नुपर्दछ। सरकार परिवर्तनसँगै मुख्य कर्मचारी फेरबदल हुनेतर्फ पनि प्रयोग गर्ने हो कि? देशको छिटो विकास र सुशासनको लागि सङ्घीय सेवामा देशभरिका नागरिक, प्रदेश सेवामा सम्बन्धित प्रदेशका नागरिक र स्थानीय सेवामा सम्बन्धित स्थानीय तहका नागरिक नियुक्ति हुने व्यवस्था जरुरी छ। स्थानीय भाषा बोल्ने र बुझ्ने कर्मचारीबाट स्थानीय जनताको थप सेवा हुनेछ। देशको सन्तुलित विकासको लागि जनप्रतिनिधि र कर्मचारीलाई आफ्नो जिल्लामा मात्र घर जग्गा किन्न पाउने व्यवस्था गर्नु आवश्यक छ। काठमाडौँको सुविधा जिल्लामा दिनु जरुरी छ। स्वास्थ्य सेवा समूह पनि विधेयकमा थप हुनु जरुरी छ। नेपाली सेना र नेपाल प्रहरीको सेवानिवृत्त हुने उमेर एउटै उमेर बनाउनु जरुरी छ। प्रधानमन्त्री र मन्त्री कर्मचारीको लागि खाद्यान्न उत्पादन गर्ने मजदुर किसानलाई पनि 60 वर्षपछि निवृत्तिभरण दिने कानुन ल्याउनु जरुरी छ। राजनीति देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने क्षेत्र हो। कर्मचारीले प्रधानमन्त्री मन्त्रीदेखि सबैबाट हुने भ्रष्टाचार, कमिसन, कालोबजारी, पक्षपात, नाटावाट, बेइमानीको विरोध गरेकोलाई राजनीति गर्यो भने कारबाही गर्नु मिल्दैन। संविधानमा कर्मचारीको ट्रेड युनियन गठनको व्यवस्था छैन। निजी क्षेत्रमा संलग्न मजदुरलाई भएको ट्रेड युनियन अधिकार कर्मचारीलाई दिनु संविधान विपरीत छ। एउटै ट्रेड युनियनको नाममा पनि यो अधिकार दिनु हुँदैन। शासक दलहरू आफ्ना ट्रेड युनियनका कर्मचारीलाई भ्रष्टाचार हुने ठाउँमा सरुवा बढुवामा लागेको हुँदा जनता विरोध गरिरहेको पनि ध्यान दिनुपर्छ। नेपाल विरुद्ध नाकाबन्दी गरेको, नेपाली भूमि अतिक्रमण गरेको, खुला सीमामा नेपालीलाई कुटपिट गरेको, मौका पाए गोली हानी नेपालीको हत्या गरेको देशमा कर्मचारीलाई तालिममा पठाउनु हुँदैन। किनभने विदेशी आक्रमकले दलाल नपाएसम्म नाकाबन्दी र आक्रमण गर्न सक्दैन। मान्य सदस्य, यहाँको समय सकियो। हस्, एकछिन सभामुखजी। आजको एउटा सञ्चार माध्यममा कञ्चनपुरको बेलौरीको माटो भारततर्फ लगिएको, नेपालको भूमि भारतमा पर्ने गरी नाप नक्सा गरिएको, सिँचाइ नहर, हुलाकी सडक, प्याराताल भारततर्फ पर्ने गरी स्ट्रिप नक्सा बनाएको उल्लेख छ। यसतर्फ संसद र सरकारको ध्यान जानु जरुरी छ। धन्यवाद। यदि तपाईँले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु र बेल आइकन बटनलाई थिचेर साथसाथै लाइक र कमेन्ट गरिदिनु।